यो स्थितिमा हामीले यो भूकम्पमा घरबार गुमाएकाहरुको अस्थायी आवास निर्माणका लागि हामीले तपाईहरुलाई सम्झनै छ 2072 सालमा विनाशकारी भूकम्पपछि 50,000 स्वयंसेवकहरु परिचालन गरेका थियौ र 3 महिनाको बीचमा हामीले 27,000 घरटहराहरु बनाएर हस्तान्तरण गरेका थियौ यही लेभलमा 1,000 स्वयंसेवकहरु मंसिर 1 गते देखि त्यहाँ खटिनु हुनेछ हामीले 5,000 कार्यदिन भन्दा बढी त्यहाँ खट्ने छौ 1 करोड भन्दा बढी मूल्यको चाहिँ हामीले श्रम गर्ने छौ र हजारौं तहराहरु बनाएर नागरिकहरुलाई चाहिँ अस्थायी तर न्यानो घरमा चाहिँ बसाएर हामीले त्यहाँ फर्किने छौ हामीले त्यो अभियान मंसिर 1 गते देखि स्वयंसेवक अभियान चलाउने छौ यो कामको संयोजन चाहिँ पार्टीको कर्णाली प्रदेश कमिटीले गर्ने छ त्यसपछि हामीले सरकारसँग माग गरेका छौ कि यो राहत संकलन भएर पनि प्रभावकारी ढंगले वितरण नभइरहेको राहत एक ठाउँ डम्प भएको तर पीडितहरूले नपाएको उनीहरू चिसचिसै र भोकभोकै चिसोमा भोकभोकै सुत्न बाध्य भएको कतिपय ठाउँमा अलिकति चाहिँ त्यसमा पनि राजनीतिकरण भएको र अझ पछिल्लो समय त एक खालको विपद पर्यटन जस्तो विपद हेर्न जाने र सेल्फी खिच्ने जस्तो जस्ता पनि कतिपय कुराहरू भएका छन् यसमा गम्भीर हुन र पारदर्शी निष्पक्ष र प्रभावकारी ढंगले राहत वितरणका लागि सरकारलाई ध्यानाकर्षण पनि गराएका छौँ